टोटल हामीले 7 केजी 614 ग्राम ह्यासिस बरामद गर्न सफल भएका छौँ। यो केस कहाँबाट सुरु हुन्छ भने इन्टरनेसनल एयरपोर्टबाट भदौ 21 गते दुईजना व्यक्ति कटार जाने क्रममा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पक्राउ पर्छ र उनीहरूको साथबाट सुटकेसमा फल्स बटम बनाई 4 किलो 35 ग्राम चरेस एउटा फ्ल्याट चरेस चाहिँ फेला पर्छ र यी व्यक्तिहरूलाई कसले ती चरेस दियो भन्ने अनुसन्धान गर्ने क्रममा सोही दिन हामीले थप 5 जना व्यक्तिहरू पक्राउ गर्छौँ। श्यामप्रसाद रोक्का, बिरबहादुर रोक्का कटारद्वार जाँदै र उनीहरूलाई दिलबहादुर रोक्का म्याग्दीका दिलबहादुर रोक्काले चाहिँ मेरो मान्छे जाँदैछ भनेर इन्फर्मेसन दिएको हुन्छ अनिल बहादुर घलेलाई र घलेलाई सुनबहादुर रोक्काले विदेश जाने मान्छे खोज भनेर अनिल बहादुर घलेलाई चाहिँ हराएको हुन्छ र यो सुनबहादुर गुरुङलाई पनि याङ्की भन्ने जितबहादुर तामाङले कटार जाने कोही व्यक्ति छ भने खोज्नु भन्ने उसले निर्देशन गरेको देखिन्छ भने र याङ्कीलाई पनि माइला भन्ने कृष्णबहादुर तामाङले मान्छे खोज्नु केही सामान पठाउनुपर्छ भनेर चाहिँ योजना बनाएको देखिन्छ। यसरी 21 गते हामीले टोटल 7 जना व्यक्तिहरूलाई चाहिँ यो चरेस सम्बन्धी केसमा चाहिँ पक्राउ गर्न सफल भएका थियौँ र यही सिलसिलामा यो चरेस कहाँबाट आयो भनेर अनुसन्धान गर्दै जाँदा सेसे भन्ने उर्पा तामाङ पक्राउ पर्छ र सेसेको कोठाबाट हामीले थप 3 किलो 579 ग्राम चरेस विभिन्न ह्यान्डिक्राफ्टमा नोटबुकमा कन्सिल गरेको अवस्थामा हामीले फेला पर्छौँ र ती चरेसहरू कन्सिल गर्ने सामग्रीहरू पनि फेला पर्छ।